एउटा महत्त्वपूर्ण अभियानको सुरुवात गरेका छौँ हामीले, एउटा महत्त्वपूर्ण अभियानको शुभारम्भ गरेका छौँ। कमसेकम सार्वजनिक यातायातका साधनहरू, सार्वजनिक यातायात भनेका जनताका साधनहरू, जनता अब सर्वसाधारण भन्ने गरिन्छ, वास्तवमा सर्वसाधारण भन्ने शब्द पनि कति उपयुक्त हो, आम जनताले उपयोग गर्ने उपभोग गर्ने सवारी साधनहरू नै सार्वजनिक सवारी साधनहरू हुन्। जसको निजी सवारी साधन हुँदैन, जो सरकारी सवारी साधनमा चढ्ने किसिमले उसको जिम्मेवारी हुँदैन, त्यस्ता आम जनताको चाहिँ सवारी साधन भनेकै सार्वजनिक यातायातका साधनहरू हुन्। ती सवारी साधनहरूमा त्यहाँका चालक सहचालक त्यहाँका कर्मचारीहरूले ड्रेस लगाउने कुरा, एउटा कमसेकम आइडेन्टिटीको निम्ति पनि, चिनिनको निम्ति पनि, परिचयको निम्ति पनि, केही समस्या पर्दा भन्न पनि सक्छ त्यो यात्रुले, त्यसका निम्ति चाहिँ यो ड्रेस लगाउने कुरा, त्यस्तै गरी त्यसले परिचय पत्र जस्तो कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र चाहिँ लगाए जस्तै उसले परिचय पत्र पनि लगाउने कुरा, जुन हामीले आज अभियानको रूपमा अगाडि बढाएका छौँ, यसको शुभारम्भ गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। सँगसँगै यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरूमा चाहिँ सरसफाइको कुरा, गाडीहरूमा जुन सरसफाइको कमीले सरसफाइ नगर्दाखेरि त्यही यात्रुहरूले अत्यन्त पीडा बेहोर्नुपर्छ, त्यसकारण चाहिँ सरसफाइको कामलाई पनि प्राथमिकतामा राख्ने र अनुशासन यो भनिरहनु पर्ने, सिकाइरहनु पर्ने, पढाइरहनु पर्ने कुरा होइन। जो जहाँ छ त्यो आफ्नो ठाउँमा अनुशासित हुनुपर्छ। सबभन्दा धेरै मान्छेसँग सम्पर्कमा रहने मान्छे नै सबभन्दा बढी अनुशासित हुनुपर्छ।